दुई तिन दिनदेखि मलाई अचम्म लागिरहेको थियो हामी खाना खाँदै थियौँ दिदीले मेरो मुखमा हेरी यतिकै हेऱ्यो होला भनेर त्यति बेला खासै भाँचा गरिन मुख धुदा पनि लुकेर हेर्ने गर्थ्यो मुख पुस्ता पनि लुकेर हेर्ने गर्थेँ एक दिन भाँडा धोइरहेको थिएँ झ्यालतिरबाट लुकेर हेरेको रहेछ के हेरेको भनेको केही पनि होइन ना भन्दै फेरि अर्को साइड हेर्न थालि कहाँ पाउँदिन क्या भनेर गाली गर्दै गयो रिसाउँदै भित्र गई अर्को दिन मैले सुतेको जस्तो नाटक गरेँ उसको औँलाले मेरो गालामा पुछि र त्यो औँला लगेर सुँगी हुँदा हुँदा उसको मुख मेरो मुख छेउमा पनि लिएर आउन थालि मैले रिसले आँखादेखि उठेर एक झाप्पड हान्देपछि डराउँदै भन्न थालि दिदी मैले तँलाई केही पनि गरेको होइन कि पहिलाको भन्दा तेरो स्किन चेन्जदेखि त्यही भएर हेर्न खोजेको भनिसकेपछि पो थाहा भयो त एलो हर्बलको डे र नाइट क्रिमले फेसमा यति धेरै चेन्जेस लिएर आउँछ भनेर